दर्शक महानुभावहरु, होस्ट नेपाल इन्टरनेशनल बिग डिस्कोर्समा तपाईं सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। हामी कोभिड-19 को मारमा पनि छौं, त्यसैगरी नेपाल सिमानाको विवादमा पनि लामो समयदेखि भनौं र अहिले आएर त एकदमै उग्र रूप लिएको छ। यो विषयमा पनि सरकारले पछिल्लो समयमा नक्सा सार्वजनिक गरेर एउटा राम्रो काम गरेको छ र हामी देशभित्र मात्रै नअझेर बाहिर रहेका नेपालीहरु र बाहिर जसरी विभिन्न राष्ट्रहरुमा काम गर्दै आउनु भएको छ, अहोरात्र खटिराख्नु भएको छ र राजदूतज्यूहरु र हामी उहाँसँग पनि कुराकानी गर्दै आइरहेका छौं। र आज म यो विशेष कार्यक्रममा चाहिँ इजरायलकै महामहिम नेपाली महामहिम राजदूत र डाक्टर अन्जान साके ज्यूलाई मैले उपस्थित गराएको छु र उहाँ इजरायलले प्रदान गर्दै आएको एउटा गौरवशाली अवार्डबाट पनि सम्मानित हुनुभएको छ र डाक्टर साकेलाई द एम्बेसडर क्लब अफ इजरायल ले चाहिँ एम्बेसडर अफ द इयर 2019-20 बाट सम्मानित गरेको छ र उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट त्यसैगरी वेस्ट नेपाल परिवारको तर्फबाट हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। नमस्कार म्याम, तपाईलाई कार्यक्रममा स्वागत छ। बधाई। धन्यवाद। हजुर, र यो जुन अवार्ड छ लगभग 90 एम्बेसडरहरु र त्यो 20 बाट उछिनेर तपाई माथि आउनुभयो टपमा। कसरी सम्भव भयो 7 महिनामै? त्यो मलाई पनि थाहा छैन, म त खुरुखुरु काम मात्र गरिरहेको थिएँ। हामी नेपाल एकदम सक्रियता साथ हामी अगाडि बढिरहेका थियौँ। यो म मात्र पनि भन्दिनँ, किनकि हामीले टिमवर्क गर्ने हो। हामी नेपाल एम्बेसीका सबै कर्मचारीहरूको उत्तिकै मेहनत परेको छ। मेरो मात्र भन्दिनँ, यो हाम्रो नेपाल एम्बेसी तेल अभिवको लागि एउटा ठुलो सम्मान हो। सँगै हाम्रो नेपाल तथा नेपालीहरूको लागि सम्मान हो भन्ने म भन्न चाहन्छु। र यो काम गर्दै गर्दाखेरि कसैले मूल्याङ्कन गरिराख्दो रहेछ भन्ने कुरा त्यो अनुभूति भयो। किनकि नभए त यो अवार्डको बारेमा म अनभिज्ञ नै थिएँ। म भर्खरै 7.5 महिना मात्रै भएको थियो इजरायलमा आएर कामहरू अब क्रेडेन्सियल बुझाइसकेपछिदेखि निरन्तर रूपमा खटिरहेको थिएँ। अनि अब एम्बेसडर साथीले भन्नुभएपछि मात्र थाहा पाएको। भनेपछि यो यसो अहिले बुझ्दाखेरि चाहिँ नेपाल कुनै पनि एम्बेसी कति सक्रियताका साथ काम गर्छन्, कति इजरायलीहरू अब आफ्नो नागरिकहरूसँग भेटघाट गर्छन् र आफ्नो इजरायलीहरूको सरकारी स्तरको कार्यक्रमहरूमा सहभागी हुन्छन्, उनीहरूको सङ्घ संस्थाहरूमा सहभागी हुन्छन्। यी सबै कुराहरूको मूल्याङ्कन हुँदो रहेछ। सँगै अब डिप्लोमेटिक कर्प्सहरूमा पनि गएर कति घुलमिल हुन सक्नुहुन्छ, त्यो सबैको मूल्याङ्कन हुन्छ भन्ने मैले चाहिँ त्यस्तो फिल गरेँ। ओके, डाक्टर रन्जानजी, जस्तो मैले पछिल्लो रेकर्डहरू पनि हेरेँ होइन, र एसियन कन्ट्रीहरूमा चाहिँ हामीले गौरव गर्नै पर्छ कि नेपालको पोल्टोमा चाहिँ यो अवार्ड प्राप्त भयो। जस्तो 7 महिनामा मैले यो गरेँ, त्योभन्दा अगाडि यो कमजोरी थियो भन्ने अलिकति त्यो कोट्याउन मिल्छ? खासै त मैले लगभग 1 महिनामा नै सबै नेपाल र इजरायलको सम्बन्ध धेरै अगाडि बढाइसकेकी थिएँ। मैले नेपालमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गरेको थिएँ कि मलाई तपाईँहरूले सहयोग गर्नुहोस् होइन, 1 वर्ष मलाई अलिक खटेर काम गर्ने अवसर दिनुहोस्। म एकदमै भिजेर इजरायलको सरकारसँग र इजरायलको बासिन्दाहरू नागरिकहरूसँग अलिक बढी उहाँहरूसँग सम्पर्क हुन चाहन्छु। र नेपाल सरकारले जिम्मेवारी दिनुभएको पनि त्यही हो कि कुनै पनि देशमा जाँदाखेरि त्यो देशको सरकार र नागरिकहरूसँग बढी घुलमिल भयो भने हामीले नेपालमा उपलब्धिहरू, नेपालमा केही न केही सकारात्मक कुराहरू हामीले लिएर जान सक्छौँ। त्यसको लागि उहाँहरूलाई अनुरोध गरेको थिएँ, उहाँले साथ पनि दिनुभयो। अनि 1 महिना जतिमा नै यो केयरगिभरहरू लाने कुरामा उहाँहरूलाई सकारात्मक बनाउने सफल भयो। किनकि केयरगिभरको मेन कुरा हो, यो अड्किराखेको थियो। अनि उहाँहरूलाई अब पाइलट प्रोजेक्ट होइन कि हामी फुल फ्लेजमा नै नेपाल सरकारले यो एमओयू गर्न चाहन्छ भनेर उहाँहरूलाई कुरा राख्यौँ। सुरुमा अलिक गाह्रो भएको थियो, 1 महिना जति लाग्यो उहाँहरूलाई कन्भिन्स गर्नलाई, तर कन्भिन्स गरेर नै छाडेँ र उहाँहरूले अहिले त्यति बेलामा अब यो 2020 को अन्तिमतिर यो अफिसियली यो कुराहरू अगाडि बढाउँछौँ र 21 सम्ममा हामीले अब यो नेपालबाट केयरगिभरहरू लिन सक्ने अवस्था हुनसक्छ भन्ने जस्तो भन्नुभएको थियो। अब यो कोभिडको कारणले गर्दा सबै इजरायलमा मात्र होइन, नेपालमा मात्र होइन, सारा संसार नै ठप्प भएको अवस्थामा यहाँ पनि अब त्यो बिचमा त धेरै कुराहरू रोकिएको थियो। त्यो कारणले अलिकति अब पज हुन गएको छ। तैपनि अहिले हामीले फलोअप गरिरहेका छौँ र उहाँहरूसँग कुरा गरिराख्दाखेरि सकारात्मक हुनुहुन्छ र अहिले उहाँहरूले अझ चाँडै लिने हो कि भन्ने जस्तो उहाँहरूले मौखिक कुरा गर्नुभएको छ। तर हामीले त्यो लिखितको लागि पर्खिराखेछौँ, किनकि लिखित भयो भने नै हामीले त्यसमा विश्वास गर्न सकिन्छ।
अनि त्यो सँगसँगै अब एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स नेपालको 7वटै प्रोभिन्समा खोल्ने भनेर पनि प्रयास गरेका थियौँ। अनि भ्रमण पनि गराउन यो डिसेम्बरतिर हामी सफल भयौँ। यो मसापको परराष्ट्र मन्त्रालय अन्तर्गत मसाप भन्ने इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी हुन्छ, जुन जाइका कोइका भने जस्तै। अनि त्यसको प्रमुखलाई उहाँलाई एकदम अनुरोध गरेर नेपाल भ्रमणमा गएर उहाँले त्यो जमिनहरू पनि सबै त्यो अवलोकन गर्नुभयो, हेर्नुभयो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत माननीय मन्त्रीज्यूहरूलाई, अरू मेयर उपमेयरज्यूहरूलाई पनि भेटेर त्यो सबै ठाउँहरूमा हामीसँगै फिल्ड भिजिट पनि गऱ्यौँ, भेटघाट पनि गऱ्यौँ। अनि उहाँहरू धेरै सकारात्मक हुनुभएको छ। त्यो गति पनि अगाडि बढेको छ, अहिले अन्तिम चरणमा छ। त्यो भन्नाले यो सबै कुराहरू त्यो आएको दिनदेखि नै गरिराखेको हुनाले अनि फेरि भेटघाट गरिराख्ने, कुराहरू गरिराख्ने। अनि नेपाली स्टुडेन्टहरू पनि अब हामीले कसरी यहाँ स्कलरसिपमा ल्याउन सकिन्छ, यो कृषिमा पढ्न आउनुहुने विद्यार्थीहरू बाहेक पनि यो ब्याचलर, मास्टर, पिएचडी गर्ने विद्यार्थीहरूको लागि पनि के अवसर हुन सकिन्छ भनेर त्यसमा पनि लागिराख्यौँ होइन। स्वास्थ्य क्षेत्रमा पनि लागिराख्यौँ। यो सबै एकैचोटि नै लागेको हुनाले सायद सक्रियता उहाँहरूले देख्नुभयो कि भन्ने मलाई लागेको। ओके, डाक्टर रञ्जनजी, हामीसँग जेन्युन पोइन्ट्सहरू पनि छन्। म त्यो अगाडि छलफल गर्नेछु हामी त्यो भित्र गहिराइमा पुगेर। र हिजो मात्रै हामीले 60 वर्ष होइन पार गऱ्यौँ हाम्रो रिलेसन इजरायल एन्ड नेपालको। यो चाहिँ अलिकति खुसीको कुरा के भनेपछि तपाईँको 14-15 महिनाकै यो पिरियडमा, यो बिचमा तपाईँले चाहिँ नेपालका हेड प्लस इजरायलकै बीच संवाद गर्ने एउटा यो ऐतिहासिक अवसर पनि पाउनुभयो। त्यसलाई अलिक भित्री के भयो हिजोको, अलिकति हाइलाइट गराइदिनु न। हजुर, हिजो एउटा यहाँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र यहाँको इजरायलको प्रधानमन्त्रीज्यू बेन्जामिन नेतन्याहु, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू बीच उहाँहरूको टेलिफोन वार्ता भयो। नेपालको 5:15 इजरायलको 2:30 उहाँहरूको एकदमै राम्रो कुराकानी भयो। त्यसमा स्वास्थ्य, शिक्षा, कृषि, प्रविधि लगायतका यावत कुराहरूमा कसरी सहकार्य गर्ने र नेपाललाई कसरी सहयोग हुन सकिन्छ, साथसाथै अहिलेसम्म इजरायलमा नेपालीहरूलाई एकदम टेक केयर गरिराख्नु भएको, राम्रोसँग हेरिराख्नु भएको र उहाँहरूको सुरक्षाको सवालमा र उहाँहरूको हरेक पक्षमा सहयोग गरिराख्नु भएकोमा धन्यवाद पनि दिनुभयो। र अनि नेपालमा पनि अब इजरायली लगायत अन्य विदेशी मुलका नागरिकहरूलाई पनि हामीले त्यस्तै किसिमले सुरक्षा र हामीले साथ दिइराखेको भन्ने कुराहरू पनि भयो। एकदम राम्रो वार्तालाप भयो। अनि त्यही दिनमा हिजै माननीय परराष्ट्र मन्त्री श्री प्रदीप कुमार गेवालीज्यू र यहाँ परराष्ट्र मन्त्री इजरायलको गाबी आस्केनाजीज्यू बीच उहाँहरूको पनि वार्ता भयो। इजरायलको 12 बजे, नेपालको 2:45 बजे उहाँहरूको कुराकानी भयो र त्यो कुराकानी पनि एकदम सकारात्मक रूपमा अगाडि बढ्यो र जसले गर्दा दुई देशको ढोका एकदमै अब सहकार्य गर्नेमा खुलेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू श्री केपी शर्मा ओलीज्यूको त यो दोस्रो वार्तालाप हो इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग। 2019 पनि कुरा गर्नुभएको थियो र अहिले 2020 60 वर्षको उपलक्ष्यमा अहिले कुरा गर्नुभयो। र सँगसँगै यो कोभिडको सम्बन्धमा पनि कसरी सहकार्य गरेर इजरायलले अपनाएको प्रविधि र इजरायलले कसरी नियन्त्रण गर्न सफल भयो, संसारमा एउटा उदाहरणीय रूपमा रहेको छ। यो कुराहरू पनि अगाडि बढेको छ। र अब दुवै मुलुकमा हाई लेभलको भिजिट हुने, यहाँबाट पनि प्रधानमन्त्रीज्यू नेपाल जाने, अनि नेपालको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि इजरायल आउनुहुने, त्यसै परराष्ट्र मन्त्रीज्यूहरूको पनि भ्रमण आदान प्रदान हुने, यी कुराहरू पनि हिजो भएको। ओके, 2020 चाहिँ लगभग ठुलो चाहिँ एउटा प्रतिनिधित्व लिएर चाहिँ इजरायली प्रधानमन्त्री नेपाल जाने सम्भावना लगभग निश्चित छ, राइट? अब त्यो हामीले अगाडि बढाउनु पर्छ, त्यसलाई निश्चित गराउनु पर्छ। ओके, र अहिले कोभिड-19ले एउटा किसिमको सबैलाई आक्रमण गरिरहेको छ। विश्वका विभिन्न राष्ट्रहरू यसको होइन समस्यासँग झेलिरहेका छन्। विजय प्राप्त गर्ने कुरातिर त अहिले हामी नसोच्दा पनि हुन्छ, किनभनेदेखि तपाईँले अमेरिका विकसित राष्ट्रहरू जहाँ हेल्थको विषयमा एकदम कन्सियस, हेल्थ थुप्रै चाहिँ तपाईँको त्यहाँ हस्पिटलहरू छन्, त्यस्ता चाहिँ डक्टर्सहरू छन्। तर हाम्रो नेपालमा चाहिँ अलिक कमजोरी छ होइन। र तपाईँ आफै पनि इजरायलमा हुनुहुन्छ, इजरायलले यो विषयमा हेल्प गर्ने कुरा पनि गर्नुभयो कोभिड-19 विषयमा नेपाललाई। त्यहाँबाट के इमिडिएटली डक्टर या के औषधिहरू या के
चाहिँ स्वास्थ्य सामग्री भनौँ न के पठाउने सम्भावना छ कि? त्यो सफल भएछ। अनि यसको लागि त अब हामीले नेपाल एम्बेसी तेल अभिवले त इजरायलमा र साइप्रसमा रहनुभएका नेपाली मात्र होइन, नेपालमा रहनु भएको सबै नेपालीहरू र संसारभरि छरेर रहनु भएको नेपालीहरू जब उहाँहरू नेपाल जानुहुन्छ उहाँहरू सबैजना सुरक्षित हो र इजरायलको प्रविधिले गर्दा यहाँको स्वास्थ्य अवस्था यहाँको नागरिकहरू मात्र होइन विदेशी नागरिकहरूलाई पनि धेरै राम्रो भएको छ। यो कसरी अगाडि लान सक्छ भन्ने उद्देश्यले हामीले अस्ति नै भर्चुअल मिटिङ सम्पन्न गर्यौँ। इजरायली डक्टरहरू र हाम्रो नेपाली डक्टरहरू बीच भर्चुअल मिटिङ हुन सफल भयो। हामीले 1 घण्टा मात्रै त्यो इन्टरेक्सन हुन्छ भन्ने लागेको थियो, तर एकदमै त्यसले यस्तो एकअर्कामा घनीभूत भयौँ कि हामी कुराकानीमा कि 2 घण्टाले पनि हामीलाई खास पुगेन र अब फेरि हामी सेकेन्ड चरणमा यो भलाकुसारी गर्ने डिस्कसन गर्ने भनेर हामीले त्यसरी टुङ्ग्याएका थियौँ। इजरायलको डक्टर उहाँ चाहिँ को हुनुहुन्थ्यो भने सेवा हस्पिटल भनेको संसारकै अहिले 8औं नम्बरमा पुगेको हस्पिटल हो, जो चाहिँ एकदमै आधुनिक र यहाँ यो हस्पिटलले यहाँको अब राष्ट्रपतिज्यू प्रधानमन्त्रीज्यूहरूको भन्नाले त्यो स्तरको उहाँहरूको ट्रिटमेन्ट गर्ने खालको त्यो हस्पिटल हो र फेरि यहाँ पटक्कै पनि डिस्क्रिमिनेसन हुँदैन। हरेक नागरिकले एउटै सरहको सुविधा पाउँछ, एउटै सरहको ट्रिटमेन्ट पाउँछ। अनि त्यो हस्पिटललाई अहिले कोभिड-19 को सेन्टर भनेर उहाँहरूले स्थापना गर्नुभएको र त्यो हस्पिटलमा यो कोभिड सम्बन्धमा यो बारेमा अब यो टास्क फोर्सको हेड र यसलाई चाहिँ कसरी निर्मूल पार्ने भन्ने त्यो हेड जो डक्टर हुनुहुन्छ डक्टर एली स्वराज, अनि उहाँलाई हामीले निम्त्याएका थियौँ। अनि अर्को डक्टर हुनुहुन्छ उहाँ पनि एकदमै विज्ञ डक्टर जो रिटायर हुनु भइसके तापनि उहाँले निरन्तर रूपमा कोभिडलाई कसरी नियन्त्रण गर्ने भनेर हस्पिटलहरूमा उहाँले चाहिँ सल्लाह दिनुहुँदो रहेछ र उहाँहरू दुवैजना नेपाल भनेपछि एकदमै मन पराउनु हुने। अनि डक्टर माइक भन्ने हुनुहुन्छ, उहाँ त अझ हरेक वर्ष नेपालमा विभिन्न हस्पिटलमा गएर लेक्चर दिनुहुँदो रहेछ। यो वर्ष कोभिडको कारणले गर्दा उहाँ जान पाउनु भएन। अनि उहाँहरू बीच र हाम्रो नेपालको डक्टरहरू सबै गरेर 60 जना डक्टरहरू सहभागी हुनुभयो। उहाँहरू अब स्वास्थ्य मन्त्रालयबाट पनि हुनुहुन्थ्यो सहसचिवज्यू, अनि हाम्रो परराष्ट्र मन्त्रालय, इजरायलको पनि परराष्ट्र मन्त्रालय, अनि इजरायली एम्बेसडर पनि हुनुहुन्थ्यो, एम्बेसडर बेनी, अनि टेको हस्पिटलको डक्टर, धुलिखेल हस्पिटलको डक्टर, पाटन हस्पिटलको डक्टर भन्नाले मेचीदेखि महाकाली सबै क्षेत्रको उत्तर दक्षिण पूर्व पश्चिम सबैतिरको डक्टरहरू लगभग त्यसमा हुनुहुन्थ्यो। नर्सिङ पेसामा हुनुभएका उहाँहरू पनि हुनुहुन्थ्यो, किनकि उहाँहरू त फर्स्ट फेजमा डिल गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन। अनि उहाँहरू सबै हुनुहुन्थ्यो, अब सेतीबाट, कर्णालीबाट, धरान, विराटनगर सबैतिरबाट हुनुहुन्थ्यो। अनि त्यसरी एउटा छलफल भएर एकदमै राम्रो कुराहरू भयो र धेरै प्रश्नहरू पनि उहाँहरूले सोध्नु भएको छ नेपाली डक्टरहरूले। अनि अब नेपालको राम्रो पक्ष इजरायललाई भने र इजरायलको राम्रो पक्ष नेपाललाई भने त्यो खालको चाहिँ नि हामीले एउटा टिम बनाउने भनेर एउटा टिम पनि अब निको म्याट भनेर हामीले त्यसलाई नाम दिएका छौँ। नेपाल इजरायल कोभिड म्यानेजमेन्ट टिम भनेर, अनि इजरायलको डक्टरहरू र नेपालको डक्टरहरू त्यसमा त्यो टिममा, त्यो टिम चाहिँ अलि सानो बनाउँदा राम्रो हुन्छ। अनि त्योसँगै अब हामीले एउटा इमेल पनि खडा गरिसकेका छौँ, यहाँ इजरायली डक्टरहरूले खडा गर्नुभएको छ। त्यो इमेल सबैलाई सर्कुलेट हुन्छ र त्यो इमेलमा यो कोभिड सम्बन्धी, कोरोना सम्बन्धी डक्टरहरू कसैलाई अब केही सोध्नु पर्यो, बेस्ट प्र्याक्टिसेसहरू बारेमा केही बुझ्नु पर्यो भने पनि सहज हुन्छ र नेपालको कुरा पनि राख्नलाई भयो, इजरायलको पक्षबाट पनि कुरा लिनलाई भयो। यो किसिमले हामीले अहिले अगाडि यो सबै रेडी भइसक्यो, अब हामी अगाडि बढिरहेका छौँ। ओके, दर्शक महानुभावहरू, तपाईँहरू वेस्ट नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ र हामीसँग महामहिम राजदूत, इजरायलका लागि नेपाली महामहिम राजदूत डाक्टर अन्जान सार्केजी हुनुहुन्छ। अन्जानजी, जस्तो अहिले कोभिड-19 को मारमा पक्कै पनि त्यहाँ पनि हाम्रो नेपालीहरू हुनुपर्दछ, कस्तो छ अवस्था नेपालीहरूको इजरायलमा? इजरायलमा राम्रो छ। अनि म इजरायलमा मात्र नभइकन साइप्रसको पनि राजदूत भएको हुनाले साइप्रसमा चाहिँ समस्या छ, विशेष गरेर विद्यार्थीहरू र अन्यलाई पनि समस्या नभएको भन्ने होइन। अब यो इजरायलमा अब एकजना मात्र सङ्क्रमित हुनुभएको थियो, उहाँको हुनु भइहाल्यो। हामीले निरन्तर रूपमा उहाँसँग सम्पर्क राखेर उहाँको मनोबल बढेर निको हुनु भइहाल्नु भयो। अनि साइप्रस एकजना
दिदीबहिनीहरू हुनुहुन्थ्यो अनि उहाँहरू पनि निको हुनु भइसकेको छ। त्यसैले अब साइप्रसले त अहिले सबै त्यहाँ चाहिँ कन्ट्रोल गर्ने पक्ष साइप्रसको पनि राम्रो देखियो। जहाँसम्म लाग्छ प्रायः जस्तो साइप्रस र इजरायलको यो स्वास्थ्य क्षेत्रमा चाहिँ सहकार्य गर्ने भएको हुनाले साइप्रसमा पनि छिटो कन्ट्रोल गर्न सफल भएको जस्तो लाग्छ। साइप्रसमा फेरि खासै त्यहाँ डाटा हेऱ्यो भने त साइप्रसको डाटा 5-6 दिनसम्म कहिलेकाहीँ त चेन्जै हुँदैन, एउटै भइराखेको हुन्छ होइन। त्यहाँ त अब जम्मा यो मृत्यु भएको 17 जना साइप्रसमा अनि 949 जना मात्र सङ्क्रमित भएको र 790 जना लगभग 800 जना नै भनौँ न रिकभर हुनु भइसकेको। अब साइप्रस आजदेखि पुरा लकडाउन ओपन गरिसकेको छ। जुन 9 देखि नजिकको छिमेकीहरूलाई स्वागत गर्ने भनेर उहाँहरूले त्यो कुरा यो टुरिज्म पक्षबाट उहाँहरूले ओपन गरिसक्नु भएको छ। इजरायलमा त 80 देखि नै साइप्रसले विज्ञापन दिन थाल्नु भइसक्यो। अब साइप्रसमा वेलकम छ तपाईँहरूलाई, हामीले यहाँ पुरै सुरक्षा दिएर तपाईँहरू स्वस्थ रूपमा नै तपाईँहरूलाई हामी फिर्ता पठाउँछौँ भन्ने जस्तो त्यस्तो खालको उहाँहरूले विज्ञापन पनि दिइसक्नु भएको छ। तर अब त्यो ओपन भए पनि अब केही विद्यार्थीहरूलाई अझै पनि साइप्रसमा के समस्या छ भने पार्ट टाइम जब उहाँहरूको भएको हुनाले सम्पूर्ण अब उद्योग व्यवसायहरू होटल रेस्टुरेन्टहरू त सुरु हुन सकेको छैन। त्यो कारणले अब नेपाली विद्यार्थीहरूले अझ जब पाइराख्नु भएको छैन। त्यसैले उहाँहरू अब कतिपय फर्कन इच्छा गरिराख्नु भएको छ। अनि हामीले सबै अब लगभग 2 महिना नै भयो हामीले यो वेबसाइटमा फर्महरू अनलाइन फर्महरू हामीले राखेका थियौँ अनि उहाँहरूले भर्नुभयो। अब हामीसँग सबै डाटा छ। जब सरकारले हामीलाई भन्नुहुन्छ अब इजरायलबाट पनि साइप्रसबाट पनि लान सक्छ। अनि इजरायलमा चाहिँ रोजगारीको समस्या छैन। इजरायलमा त अझ थप रोजगारी बढ्दैछ, केयरगिभरहरूको रोजगारी बढ्दैछ। त्यो सँगसँगै अब मैले यहाँ आएदेखिको हाम्रो नेपाल एम्बेसीले अब कन्स्ट्रक्सनमा र यहाँ होटल रेस्टुरेन्टहरूमा पनि ओपन गरिदिनु पर्यो भन्ने जस्तो कुराहरू राखेका छौँ। लगभग त्यो पनि सकारात्मक रूपमा अगाडि नै बढ्छ भन्ने म विश्वास गर्न चाहन्छु। र यो साइप्रसमा रहेका नेपालीहरूको समस्या समाधानका लागि तत्काल केही चाहिँ आइडियाहरू तपाईँले सेयर गर्नु भएको छ छैन? जस्तो अब उहाँ त्यहाँ एउटै कोठामा पनि कोसिएर बसेका छन्, टाँसिएर बसेको कुरा आएको छ कि बाहिर, स्पेसली अब तपाईँले हेर्नुपर्ने भएको भएर त्यहाँ इजरायलमा पनि केही नेपालीहरू एउटा रुममा 8-9 जना 10 जना त बस्नुहुन्छ नै होइन। अनि त्यस्तो अवस्थामा साइप्रसमा समस्या त छैन। साइप्रसमा क्वारेन्टाइन सरकारले नै बेहोर्ने भएको भएर सुरुदेखि नै कसैलाई अब त्यस्तै शङ्का भयो भने क्वारेन्टाइनमा राखिहाल्ने भएको थियो। अनि इजरायलमा त्यस्तो व्यवस्था नहुँदाखेरि हामीले धेरै क्वेरीहरू नेपाल एम्बेसीले इजरायलको सरकारलाई, परराष्ट्र मन्त्रालयलाई हामीले पठाएको थियौँ। उहाँहरूले सबैको एड्रेस गरेर हामीले जति पनि प्रश्नहरू नेपालीहरूको लागि मात्र पनि नभइकन अरूलाई पनि हित हुने खालको कार्यहरू हुनु पुग्यो। अरू विदेशी नागरिकहरू जो इजरायलमा बस्नुहुनेहरू उहाँहरूले पनि त्यो समस्याहरूबाट मुक्त हुने खालको निर्णयहरू इजरायल सरकारले उहाँहरूले निर्णय गर्नुभयो। जस्तो डिपोजिटहरू नकाट्ने कुराहरू भयो होइन। हाम्रो नेपालीहरूको फर्किने क्रममा डिपोजिट नकाट्ने, यो अवस्थामा नकाट्ने। अनि उहाँहरूको रोजगारीमा समस्या छैन, इलिगल भयो भने पनि अब अहिलेको अवस्थामा कसैले पनि समात्दैन र टेन्सन लिनु पर्दैन। अहिले त खान बस्नु सुरक्षाकै सबभन्दा ठुलो कुरा भएको हुनाले हेल्थ सम्बन्धी समस्या छैन भनेर उहाँहरूले भन्नुभयो। अनि साइप्रसमा पनि हामीले त्यहाँ अब कस्तो भयो भने इजरायलमा त आफै एम्बेसी नै यहाँ भएकोले सजिलो भयो। अब साइप्रसमा त अब टाढा छ, त्यहाँ फोन गर्नु पर्यो, टङ्गल गर्नु पर्यो, सम्पर्क हुँदैन। फेरि साइप्रस इजरायलमा भन्दा एकदमै साइप्रसमा एकदमै लकडाउन भयो। इजरायलमा त लकडाउन भने पनि नाम मात्रको लकडाउन जस्तै भयो, जस हामीहरू मुभमेन्ट चाहिँ गरिराख्न सक्थ्यौँ। साइप्रसमा त त्यस्तो अवस्था थिएन। साइप्रसमा त पास लिएपछि मात्र जान पाइन्छ, नभए एकदमै हाई फाइन तिराउनु हुँदो रहेछ होइन सरकारले। अनि विद्यार्थीहरू बाहिर निस्किन नपाउने, अनि त्यो भएर समस्या भइरहेको थियो। अनि हामी अर्को समस्या जस्तो इजरायलमा रहेका नेपालीहरू, तपाईँलाई पनि थाहा छ यो अब हाम्रो देशको गरिबी, त्यहाँ बेरोजगारीताको समस्याले गर्दा पनि विभिन्न कारणले मान्छे विभिन्न देशहरू जान्छ होइन अपर्च्युनिटी खोजेर। र भारत हुँदै भारतको पासपोर्ट बोकेर इजरायल छिरेकाहरू पनि हुनुहुन्छ र उहाँहरूलाई चाहिँ त्यहाँको इन्डियन एम्बेसीले नहेरिदिने र नेपाली एम्बेसीमा त रेकर्डै हुँदैन। उनीहरूको समस्या कसरी समाधान गर्ने? हाउ क्यान वी सल्भ? त्यसैले हाम्रो चाहिँ सम्बन्ध इजरायलमा इन्डियन एम्बेसीसँग एकदम नजिक राखेका छौँ। इजरायलको एम्बेसीको प्राय जसो अफिसियल्सहरूसँग हाम्रो मेरो समयको तहमा पनि एकदम राम्रो सम्बन्ध राखेका छौँ। सानो ठुलो भनेर नगरिकन म त सबैसँग एकदमै समान व्यवहार
गर्ने भएको हुनाले मेरो त इन्डियन एम्बेसीको अलि आफूलाई कामको लागि किन नेपालीहरूलाई हामीले सहयोग गर्न सक्छौँ नि त उहाँहरूसँग गर्न सक्यौँ भने त्यसैले उहाँहरू पनि नेपालीहरू जो इन्डिया थ्रुबाट जानु हुँदाखेरि त्यस्तो समस्या कति हामीले हल गरेका छौँ र कहिलेसम्म इन्डियन राज्यसम्म पनि पुग्नु पर्दैन डिसिएमसँग त हामी एकदम फ्रेन्डली नै छौँ होइन कन्सुलरसँग डराउनु पर्ने समस्या छैन उहाँहरू होइन भोलि फर्काइदेलान् कि या अन्य कुरामा चाहिँ आफूलाई अप्ठ्यारो पारिदेलान् कि भनेर चाहिँ यो बेला यदि सङ्क्रमण देखियो त्यस्तो लक्षण देखियो भने पनि उहाँहरूले खुलेर तपाईँ नेपाली राजदूतावास या इन्डियन राजदूतावासमा सम्पर्क गर्न सकिन्छ उहाँहरू अब उहाँहरूले चाहिँ अब जसको पासपोर्ट इन्डियाको छ होइन जस्तो अब हामीले त नेपालबाट नेपाल सरकारले नेपाली पासपोर्ट होल्डरहरूलाई 1 नम्बरमा प्रायोरिटीमा राख्नुपर्छ किनकि हाम्रो नम्बर भएन तर अब नेपाली बोलीचाली गर्नुहुने र उहाँहरू नेपाली नै हो तर उहाँहरूको पासपोर्टमा नेपाली भनेर छैन होइन नेपाली पासपोर्ट नभएपछि अब हामीलाई माया त लाग्छ मायालाई पनि सबै थोक नहुने कानुनको हिसाबले पनि बुझ्नुपर्ने हुन्छ त्यसैले त्यो भनेको इन्डियन एम्बेसीले मात्र गर्न सकिने भएको भएर अनि हामीले इन्डियन एम्बेसीलाई नै हामीले उहाँहरूलाई अनुरोध गर्छौँ र उहाँले सहयोग पनि गरिराख्नु भएको छ हामीलाई थाहा छ उहाँहरूले के सहयोग गरिराख्नु भएको उहाँहरूले भन्नुपर्ने यो त मानवता एउटा ह्युम्यानिटीको कुरा पनि आउँछ डाक्टर अन्जान म्याम राइट र अब अलिकति अब यो एउटा जेन्युन सब्जेक्ट होइन हामीले चाहिँ व्यवसाय एउटा चाहिँ जति पनि इन्भेस्टमेन्ट हुन्छ नेपालमा पनि भित्राउनु पर्ने हुन्छ र नेपालबाट लगानी गर्ने र त्यहाँ चाहिँ होटेलहरू खोल्ने या विभिन्न व्यवसायहरू गर्न चाहनेहरू पनि हुन्छ कतिको सजिलो छ है इजरायलमा कतिको सजिलो छ व्यवसाय गर्न त्यसका लागि केही तपाईँबाट प्रोसेस भएको छ कि छैन र नेपाल चेम्बर अफ के अरे नेपालको चेम्बर र त्यसै गरी इजरायलको दुई बीच एग्रिमेन्ट पनि भयो होइन यो के विषयमा एग्रिमेन्ट भयो अलिकति यसलाई खोलिदिनु न अब यो एग्रिमेन्टले धेरै यो एमओयू भएको हो होइन नेपाल इजरायल कमर्स र यहाँको इजरायल एसिया चेम्बर अफ कमर्स इजरायल नेपाल चेम्बर अफ कमर्स बीच एमओयू भएको र यसले बाटो खोलेको छ कि अब व्यापारी उद्यमी इन्भेस्टरहरू बीच लगानीकर्ताहरू बीच अब उहाँहरूले छलफल गर्न सक्नुहुन्छ उहाँसँग कन्ट्याक्ट नम्बर इमेल सबै छ उहाँहरूले कसरी अब बिजनेसलाई अगाडि बढाउने र इजरायली पक्षलाई कसरी ल्याउने त्यो कुनै पनि अब इन्फ्रास्ट्रक्चरमा लगानी होस् अथवा हाइड्रोमा लगानी होस् कृषिमा लगानी होस् स्वास्थ्यमा होस् पर्यटन व्यवसायमा होस् यो सबै कुराहरू डोर ओपन भएको छ र अब नेपाली पक्षले इजरायलमा एउटा रेस्टुरेन्ट खोल्ने भन्ने इच्छा व्यक्त गर्नुभएको छ र इजरायली पक्षले पनि नेपालमा धेरै कुराहरू उहाँले त आइराख्नुहुन्छ उहाँले त नेपालमा के गर्न सकिन्छ कि भनेर भनिराख्नु भएको छ र एग्रिकल्चर फिल्डमा इजरायलबाट खास लान सक्ने धेरै छ र कतिपयले त अब धेरै लगानी गर्छु भनेर उहाँहरूले प्रपोजल पनि दिनुभएको छ तर नेपालको फिटाले रोकेको छ होइन फिटा यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जो छ फिटाको त्यसले हस्बेन्ड्री र डेरीलाई रोकेको हुनाले इजरायलबाट प्रविधि लान सकिएन र कतैबाट पनि यो विदेशी प्रविधि चाहिँ त्यो क्षेत्रमा लान सकिँदैन तर इजरायली पक्षलाई फेरि त्यो भैँसी पालन गर्ने र त्यसको दुधबाट डेरी प्रडक्टहरू निकालेर नेपालबाट एक्सपोर्ट गर्न सक्ने त्यो मार्केटिङ गर्ने स्किल समेत पनि हामी त्यो सिकाइदिन्छौँ ओरिएन्टेसन दिन्छौँ उहाँहरूले भन्नुभएको छ उहाँहरू चाहिँ आएर किसानहरूलाई बिजनेसम्यान बनाइदिने हो हामी त्यहाँ आएर नेपालमा बस्ने होइन हामी आफ्नै मुलुकमा बस्छौँ हामी आफ्नै मुलुकमा जाने हो नेपाली किसानहरूलाई हामीले अलि उहाँहरूको जीवनस्तर उच्च बनाइदिने उहाँहरूलाई सिकाउने बाटो देखाउने र नेपालले एक्सपोर्ट कसरी गर्न सकिन्छ भनेर त्यो कुरा अगाडि बढेपछि त त्यो नेपालकै हो भनेर उहाँहरूले भन्नुभएको हुनाले यो क्षेत्रमा कमसेकम इजरायलमा भए पनि किनकि इजरायलबाट धेरै हामीले कृषि क्षेत्रमा आश गरेछौँ भनेपछि यो पक्षलाई अलि ओपन गर्यो भने इजरायलबाट एग्रिकल्चर फिल्डमा लगानी गर्नलाई जानुहुनेहरू धेरै हुनुहुन्छ हिजो मात्र पनि मैले त्यो म्याकेडमिया भन्ने नट्स छ जुन नेपालमा एकदमै उत्पादन हुन्छ होइन नेपालको 2-3 जना उद्यमीहरूलाई त भने अब मैले त त्यो वेबसाइटमा किन यति धेरै प्रपोजलहरू आउँछ कि अब कन्सलरको काम गर्ने कि यता यो कि अब डिप्लोमेट्सको काम गर्ने कि एकदमै गाह्रो भयो कि जम्मा हामी 3 जना मात्रै छौँ राजु जिसिएम हामीले सक्दोसम्म त हामीले गरिराखेका छौँ तपाईको यो 14-15 महिनाको यो अन्तरमा यो त जो डिप्लोमेटिक रिलेसनशिप छ राम्रो स्ट्रङ बनाउनु भएको छ
म त्यसको लागि त स्पेसली मेरो तर्फबाट पनि म बधाई दिन चाहन्छु। र तर यहाँनिर हामीले अलिकति तपाईँले एउटा फोकसको विषय अहिले तपाईँले सेन्ट्रलाइज गर्नुभएका टपिकहरूमा टेक्नोलोजी, एग्रिकल्चर, हेल्थ एन्ड एजुकेसन हो होइन, र हामीले टेक्नोलोजी पनि त्यहाँबाट ल्याउन सक्छौँ किनभने एउटा टेक्निकल्ली पनि धेरै माथि एउटा उच्च स्थानमा चाहिँ अग्रसर भएको कन्ट्री हो इजरायल। र प्लस अब एग्रिकल्चरमा बढी जोड दिनुपर्ने छ, तपाईँको जोड त्यतातिर छ। र तत्कालीन कोभिड-19 पछि हामीले एग्रिकल्चर क्षेत्रमा फड्को मार्न सक्छौँ, ठुलो लगानी भित्राउन सक्छौँ, राइट? त्यो नेपालको फिटामा चाहिँ त्यो एमेन्डमेन्ट हुनु पर्यो। डेटा र बिपा दुईवटा कुरा के छ यसमा? जस्तो तपाईँको बिपाको कुरा आउँछ, डेटाको कुरा आउँछ, दुईटा उहाँहरूको व्यवसायलाई पनि संरक्षण गर्नु पर्यो नि त होइन? र यो विषयमा हो कि या उहाँहरू डाइरेक्टली इन्भेस्टमेन्ट? अहिले उहाँहरूको कुरा चाहिँ नि फिटालाई नै जोड दिनु भएको छ होइन? अरू पक्षमा नेपालले त्यो खासै त्यति दुःख दिएको जस्तो मलाई लाग्दैन। त्यसैले त इन्भेस्टरहरू बस नेपालमा आउनु भएपछि उहाँहरूले इन्भेस्ट नै गर्न चाहनुहुन्छ। नेपालले धेरै उहाँहरूलाई साथ सहयोग दिनु नै भएको छ। त्यसैले त्यो बारेमा भन्दा पनि फिटामा जुनमा हस्बेन्ड्री र डेरीमा यो हामीले विदेशी प्रविधि भित्राउन नसकिने खालको जुन हर्डल छ त्यो हट्यो भने फेरि उहाँहरूको इन्ट्रेस्ट त्यसैमा छ कि, किनकि अब जो लगानीकर्ताहरूको इन्ट्रेस्ट पनि हेर्नु पर्यो हामीले होइन, केमा इच्छा गर्न उहाँहरू चाहनुहुन्छ। किनकि भैँसी पालन नेपालमा स्कोप देख्नुभयो उहाँहरूले, किनकि अब हामीले त गाईलाई पूजा गर्छौँ, मान्छौँ होइन, लक्ष्मी मान्छौँ, भगवान मान्छौँ। अनि त भैँसी एउटा मात्र उहाँहरूले देख्नुभयो कि यो चाहिँ नेपालमा स्कोप छ। आफ्नो देशमा जे छ त्यसैलाई नै हामीले ध्यान दिएर गरौँ, अरू दायाँ बायाँ हेर्नु हुँदैन। फोकस चाहिँ आफ्नै देशमा जे पाउँछ त्यसैलाई नै हामीले प्रगति गर्ने हो र त्यसैलाई नै हामीले प्रविधि युक्त बनाएर फड्को मार्ने हो। त्यो चाहिँ हामीले सक्दो हाम्रो तर्फबाट हामी बताउँछौँ, नेपालबाट पनि सिक्छौँ भनेर भन्नुभएको। ओके डाक्टर अन्जानजी, प्लस एड गरिदिनु, जस्तो नेपालबाट त्यहाँ इन्भेस्टमेन्ट गर्न आउने, लगानी गर्न या केही खोलौँ कम्पनीहरू कतातिर चाहिँ सजिलो, कुन क्षेत्रमा चाहिँ अलिकति सजिलो छ त्यहाँ व्यवसाय पनि फस्टाउन सक्ने? ओके, इजरायलमा। नेपालबाट इजरायल कि? ओके, नेपालबाट अहिलेसम्म अब यहाँ आउनु हुने खासै इजरायल चाहिँ नि नेपालीहरूले त्यति फोकस गर्नुभएको जस्तो लाग्दैन होइन, किनकि यहाँ धेरै विदेशीको रूपमा, टुरिस्टको रूपमा नेपालीहरू आउनु नै भएको छैन। बिजनेसम्यानहरू पनि आउनु भएको छैन, किनकि छिमेकी मुलुकको कारणले पनि हो। तर अहिले त्यस्तो अवस्था छैन इजरायलमा। इजरायलमा छिमेकी मुलुकहरूसँग पनि उहाँहरूले राम्रो सम्बन्ध बनाउनु भएको हुनाले, इजिप्ट होइन, साउदी अरेबियासँग पनि उहाँहरूले राम्रो बनाउनु भइरहेको छ। अनि अरू मुलुकहरूमा पनि त्यो राम्रो भएको हुनाले अहिले त्यस्तो गाह्रो चाहिँ हुन्न। त्यसैले उहाँहरू आउनु भएर उहाँहरूले हेर्नुभयो भने स्कोप धेरै देखिन्छ। तेलअभिभमा छ, जेरुसलममा छ होइन, त्यहाँको वेस्टर्न वालमा। अब उनीहरूले यो कोभिड नआएको भए उनीहरूको टार्गेट 5 मिलियन भइसकेको थियो, हुनाले 4.6 त उनीहरूको पुगि नै सकेको थियो। 4.6 मिलियन टुरिस्ट उहाँहरूको होइन, इजरायलमा आउनुहुने टुरिस्टहरू। अनि त्यो वेस्टर्न वालमा त्यसरी सबै टुरिस्टहरू जान्छन्, डेड सीमा जान्छन्। अनि त्यो ठाउँमा हामीले रेस्टुरेन्ट खोल्न सक्यो अथवा हाम्रो कुनै अब यो रेडिमेड गार्मेन्टहरू, टेक्सटाइल अनि ह्यान्डिक्राफ्टहरू राख्न सक्यो भने डेफिनेटली त्यहाँ त इजरायली मात्र जाने होइन कि, त्यहाँ त संसारभरिका टुरिस्टहरू पनि जाने भएको हुनाले त्यो एरियामा राम्रो। अब यसमा मैले अलि सहयोग उहाँहरूलाई गर्न खोजिरहेको छु। मैले इजरायली केही लगानीकर्ता र केही साथीहरूसँग कुरा गरेको छु। उहाँहरूले नेपाल इजरायल च्याम्बर अफ कमर्सको टिमसँग कुरा गर्ने इच्छा गर्नुभएको छ। अब केही अगाडि बढ्छ भन्ने मैले आशा। जस्तै अब यहाँ रेस्टुरेन्ट, मोमो होइन, बारा यस्तो यस्तो खानाहरू उहाँहरूले रुचाउनुहुन्छ, दाल भात तरकारी मन पराउनुहुन्छ त्यस्तो। तर उहाँहरूले पाउनुहुन्न, कहाँ पाउनुहुन्छ भनेर उहाँहरूले मलाई सोध्नु हुँदाखेरि मेरो घरमा आउनुहोस् भनेर मैले मेरो घर यहाँ राजदूतको घरमा बोलाएर उहाँहरूलाई खुवाउनुपर्छ, यहाँ हामीले कार्यक्रम गर्दाखेरि मात्र खुवाउन सक्छ। अनि त्यस्तो भइरहेको छ। यदि रेस्टुरेन्ट भयो भने धेरै राम्रो हुन्छ। अब टी पनि यहाँ स्कोप राम्रो छ, कफीको स्कोप राम्रो छ, अनि ह्यान्डिक्राफ्टहरू, पस्मिना होइन यहाँ, अनि सिल्भर ज्वेलरीहरू पनि को स्कोप पनि धेरै राम्रो छ। त्यसैले अब इच्छा भयो भने त्यो हुन सक्ने सम्भावना छ र यहाँको परराष्ट्र मन्त्रालय सरकारले सहयोग गर्छ। तपाईको यो कार्यकालभित्र नै हामी चाहन्छौँ नेपालबाट ठुलो मात्रामा वर्कर्सहरू होइन र त्यहाँ चाहिँ जान सकुन्, र जस्तो केयर गिभरमा चाहिँ राम्रो गरेर गइराख्नु भएको छ हाम्रो नेपाली युवाहरूले, उहाँहरूको राम्रो योगदान छ, त्यहाँ मन पराइराख्नु भएको छ इजरायल र इजरायली जनताले, राइट? तर अब डाइरेक्ट बाटो भएन कि डाक्टर अन्जान म्याम, हामी भारतबाट घुमेर आउनुपर्ने विभिन्न यसलाई त यमोई गर्न लागेको।
एमओयू गरेपछि त्यो डाइरेक्ट नै च्यानल हुन्छ र उहाँहरूसँग यो हामीले यो बिचमा कोभिडको बिचमा पनि कुराकानी गरिरहेका छौँ र अहिले फेरि म भेट्न जाँदैछु उहाँहरूलाई यही केयर गिभरकै छलफलमा अब छिटो अगाडि बढाउनु पर्यो भनेर अब फलोअप त गर्नु पर्यो नि। हाम्रो नेपालबाट एउटा ड्राफ्ट उहाँहरूलाई दिइसकेका छौँ केयर गिभरको सम्बन्धमा। अब इजरायलबाट हामीले लिन खोजिरहेका छौँ तर उहाँहरू एकदम पोजिटिभ हुनुभएको छ अहिले। ओके, अब यो प्रेजेन्टेसनको कुरा जस्तो प्रवचनहरू पनि तपाईँ दिन जानुभएको छ स्कुलमा कलेजमा, राइट? त्यो त्यहाँबाट चाहिँ हामीले के प्राप्त गर्न सक्छौँ भन्नाले नेपालको संस्कृति वा नेपालको बारेमा हाइलाइट भइरहेको हो, तपाईँले प्रसार गर्नतिर चाहिँ लाग्नु भएको हो? अब टुरिज्म सेक्टर हामीले भिजिट नेपाल 2020 गर्दै भिजिट नेपाल 2020लाई चाहिँ सक्रियताका साथ कसरी अगाडि जतिजनाले भेट्न सक्यो त्यति प्रचार हुने हो होइन। अनि अब म आफू पहिला अब म यसमा म लेक्चरर पनि भएको हुनाले र अब म्यानेजमेन्टमा मैले मेरो अब डक्टरेट पनि भएको हुनाले उहाँहरूले त्यो सबै ब्याकग्राउन्ड बुझेर अनि गेस्ट लेक्चरको रूपमा मलाई उहाँहरूले बोलाउनु भइराख्नुहुन्छ। अनि बोलाउँदाखेरि किन त्यो अवसर गुमाउने होइन। आफ्नो नेपाली स्टुडेन्टहरूकोमा पनि म गइराखेकै छु। उहाँहरूको ग्रेजुएसनमा मात्र होइन कि उहाँहरूलाई पनि ओरिएन्टेसन दिनलाई गइराखेको। अनि एक दुई ठाउँमा त यो कोभिड आउनु अगाडि नयाँ विद्यार्थीहरू जो ठ्याक्कै आउनु भएको थियो फ्रेसमा आउनु हुँदाखेरि उहाँलाई एउटा अभिभावकत्व पनि फिल होस् भनेर उहाँहरूलाई त्यो ओरिएन्टेसन दिन जाने भनेर यहाँको डाइरेक्टरहरू पनि धेरै खुसी हुनुभएको, एग्रिकल्चर सेन्टरको डाइरेक्टरहरू जसले उहाँहरूलाई चाहिँ कामहरू सिकाइराख्नु भएको छ। अनि बिचमा कोरोना आएपछि जान सकिएन उता। अनि यताको फेरि अरू यो युनिभर्सिटीमा उहाँहरूले पनि लेक्चरको लागि बोलाउनु हुँदाखेरि त्यहाँ पनि एउटा अवसर पाइन्छ भनेर त्यहाँ उहाँहरूलाई नेपालको बारेमा कतिलाई त अझ नेपालको बारेमा थाहा हुँदैन नि त, किनकि अब एकदमै हाम्रो न इकोनोमिक स्ट्रेन्थ भएको कन्ट्री हो। माउन्ट एभरेस्ट भनेर थाहा हुन्छ तर कहिले हामीलाई नेपाल भनेर पनि थाहा नहुने रहेछ। अनि बुद्ध जन्मेको देश, हाम्रो सगरमाथाको देश भनेर उहाँहरूलाई चिनाउनु पनि त एउटा राजदूतको धर्म हो। स्कुलदेखि कलेजसम्मका विभिन्न युनिभर्सिटीसम्म जानुभयो, विद्यार्थीहरूको नेपालप्रतिको धारणा कस्तो छ उहाँहरूको? इजरायली उनीहरू त नेपाल यस्तो हामीले अभिभावकले भनेर नेपाल जान्छौँ भनेर पनि भन्नुभयो। इजरायली मात्र होइन, त्यो कुनै स्कुलमा कलेजमा अरू मुलुकका विद्यार्थीहरू पनि हुनुहुन्थ्यो होइन। अनि कोही त नेपाल जानु पनि भइसकेको छ विद्यार्थीहरू, कलेजको विद्यार्थीहरू। अनि कोहीलाई थाहा छैन, कोही चाहिँ अब थाहा छ तर जानु पाउनु भएको छैन। अनि उहाँहरू बिच चाहिँ राम्रो कुराकानी पनि भयो। अनि विद्यार्थीसँग मात्र होइन कि प्रोफेसरहरूसँग, टिचरहरूसँग पनि कुरा गरेर अनि हामीले सहकारी पनि अगाडि बढाएका छौँ। अब एउटा कलेजको र स्कुलको दुइटै मिलेर कस्तो भने टिचर हुन लागेको स्टुडेन्टहरू नेपाल गएर नेपालबाट सिक्ने, नेपालबाट के सिक्ने, नेपाल कति अब शान्त छ, पिसफुल कन्ट्री हो, त्यहाँ नेपालीहरू कति भलादमी छन्, कति पोलाइट छन्, कति सहनशील छन्, यस्तो कुराहरू उहाँहरूलाई चाहिँ सिक्न मन हुँदो रहेछ। जे भने नि बुद्ध जन्मेको देश हो नि त हाम्रो देश नेपाल होइन। कसरी मिलेर बसौँ, हाम्रो कस्तो मिलनसार छ, हामी कसरी जोइन्ट फ्यामिलीमा बसौँ, कसरी एक अर्कालाई माया ममताका साथ बस्छौँ, हामीमा कति टलरेन्स छ। हाम्रोमा त धेरै टलरेन्स छ नि त, हामी कहिले युद्धका कुरा गर्दैनौँ, हामी माया बाँड्ने देश हो। अनि यी कुराहरू चाहिँ उहाँहरूलाई विद्यार्थीहरूलाई सिकाउनु पर्छ भनेर एक चरण पहिला पनि लानुभएको रहेछ। अब अहिले 15-16 जना विद्यार्थीहरू लाँदै हुनुहुन्छ नेपालमा। अनि हामीलाई भेट्नको मैले कति स्कुलहरू कलेजहरू पनि व्यवस्था गरिसकेँ उहाँहरू त्यहाँ जाँदाखेरि राम्रो हुन्छ भनेर। अनि फर्केर आएका विद्यार्थीहरूबाट उहाँहरूले के पाउनुभयो भने धेरै परिवर्तन भएको पाए अरे। नेपालबाट फर्केर आएपछि हामीले त धेरै कुरा सिक्न बाँकी रहेछ, नेपालबाट धेरै कुरा सिक्यौँ भनेर उहाँहरूले प्रोफेसरहरूलाई फर्केर भन्नुभयो भनेर उहाँहरूले आर्टिकलमा पनि लेख्दै हुनुहुन्छ। मैले एउटा बुक निकाल्दैछु यो 60 वर्षको उपलक्ष्यमा, त्यसमा उहाँहरूको समावेश हुन्छ। त्यो एकदम इन्ट्रेस्टिङ नै हुन्छ। बेस्ट अफ लक म्याडम। थ्याङ्क यू। र जस्तो अब होइन र नेपालीहरूले सिक्नै पर्ने कुराहरू, किनभनेदेखि हाम्रो देशका राष्ट्र प्रमुखहरू, नेतृत्वहरू विभिन्न देशहरू जान्छन्, घुम्छन्, समृद्ध राष्ट्रहरूमा पाइला टेकाउँछन्, केही दिनपछि बिर्सिन्छन् होइन। र एउटा अन्य देशहरूको तुलनामा हामी अलिकति त्यति डेभलप्ड भएका छैनौँ, हामीले विकास
तिर त्यति ध्यान दिन सकिरहेका छैनौँ, विकासका योजनाहरू ल्याउँछौँ तर ती सफल भइरहेका छैनन् समयमै। धेरै समस्याहरू छन्। हामीले सिक्नै पर्ने कुरा र त्यहाँको गभर्नमेन्ट कतिको कमिटेड छ हैन, र हामीले सिक्नै पर्ने कुराहरू इजरायलबाट। यहाँको गभर्नमेन्ट मात्र होइन, यहाँको नागरिक पनि कमिटमेन्ट उहाँहरूको राम्रो छ। ओके, सबै कुराहरू समेटिदिनुस्। अब अहिले त नेपालमा धेरै राम्रो भइराखेको छ। अहिलेको सरकारले विकासका कुराहरू अगाडि बढाइराख्नु भएको छ। विकास भनेको तरकारी किन्ने जस्तो होइन कि अब अहिले गएर हामीले हातैमा पाइहाल्ने चाहिँ होइन, तर अहिले धेरै अगाडि बढिसक्यो। बाटोघाटाहरू त्यति राम्रो भइराखेको छ, कति अब इन्भेस्टमेन्टको कुराहरू अहिले बढिराखेको छ, इन्फ्रास्ट्रक्चरको कुराहरू बढिराखेको छ, पर्यटन क्षेत्रमा पनि विकास भइराखेको छ। एयरपोर्ट हाम्रो अहिले कति राम्रो भइसकेको छ। राम्रो पक्षलाई पनि हेर्नुपर्छ होइन, सधैँ हामी नकारात्मक रूपमा मात्र बस्नुहुन्न भन्ने मलाई लाग्छ। सकारात्मक कुराले नै हाम्रो जीवन अगाडि बढ्न हामीलाई प्रेरित गर्छ र त्यसले एक अर्कालाई पनि सहकार्य गर्न मद्दत मिल्छ भन्ने मलाई लाग्छ। इजरायलमा कस्तो छ भने उनीहरूको नागरिकहरू पनि सधैँ सरकार भनेर कहिले पनि ताक्दैनन्। हामी आफैले गर्नुपर्छ, मेरो देश हो नि, यो मेरो माटो हो नि, म गर्छु भनेर नागरिक आफैले पनि गर्छ कि। अनि सरकारले गर्ने छँदैछ, नागरिक स्वयंले पनि गरेपछि त उनीहरूको यो विकासको गति त अगाडि बढ्ने भयो। अनि फेरि हरेक नागरिक मलाई त विद्वान जस्तै लाग्छ। उहाँहरू अब आर्मी ट्रेन पनि गर्नुभएको भयो, अनि डिसिप्लिनमा हुने होइन, 17-18 वर्षमा उहाँहरू आर्मी ट्रेन गर्नु हुँदाखेरि अनि त्यसले उहाँहरू यति राम्रो, अनि न्यू जेनेरेसनहरू पनि यो ट्रेनिङले उहाँहरूको एउटा लिडरसिप पनि राम्रो हुने, अनि उहाँहरूको त्यो म्यानेजमेन्ट पक्ष पनि कसरी गर्नुपर्छ भन्ने त्यो पनि तगडा हुने, अनि हरेक कुरालाई इमर्जेन्सी कुरा र डिजास्टर म्यानेजमेन्ट कसरी गर्नुपर्छ भने हरेक नागरिकलाई चाहिँ नि उनीहरूलाई आइडिया छ। यो उनीहरूले आर्मी ट्रेनिङबाट नै सिक्नु हुँदो रहेछ। त्यसैले हरेक नागरिक एकदम सक्षम छन् यहाँ। अनि सबैले नै यसमा एउटा इँटा अर्को इँटा थप्दै गएपछि न घर बन्ने हो, त्यसैले देश बनेको जस्तो मलाई लाग्छ। ओके, स्वाभिमानको रक्षाका लागि एभ्री युथ मस्ट बी मिलिटेन्ट। नेपालमा पनि सबैलाई चाहिँ यो सिकाउनै पर्छ, 18 वर्ष मिलिट्री ट्रेनिङ। अब त्यो हामी युद्धको लागि जाने होइन, तर आफ्नो यो व्यक्तित्व विकासको लागि 6 मन्थ अथवा यहाँ हेर्दाखेरि मलाई त्यस्तो लागेको कि हामीले त अब घरमा छोराछोरीहरू होइन, अब 20-22 वर्षकाहरू पनि अब भर्खर बच्चा जस्तै हामीले अहिले बिहेभ गर्छौँ नि, तर उनीहरू यति स्किलफुल हुन्छ कि कुनै पनि एकजना विद्यार्थी लेभलमा भइराखे पनि उनीहरूलाई एउटा प्रिन्सिपलको सेक्रेटरी बनाइराखेको हुन्छ, अनि उनीहरूलाई मोटिभेट गर्न दिइराखेको हुन्छ, भलिन्टियरमा उनीहरूले काम गरिराखेको हुन्छ। त्यो सबै उनीहरू सक्षम भएर हो र उनीहरूलाई अवसर पनि दिने हो। त्यस कारणले व्यक्तित्व विकासको लागि राम्रै हुन्छ जस्तो मलाई अहिले यहाँ आएपछि लाग्न थालेको। हाम्रो बच्चा बच्चीहरू धेरै सक्षम हुन मद्दत पुग्छ यदि त्यस्तो हुन सक्यो। ओके, कञ्चनजी, जस्तो 2075 फागुन 3 गते तपाईँ राजदूतमा नियुक्त भयो। अहिलेसम्म हेर्दै गर्दा 14-15 महिना जति भइसक्यो होइन, र अझ गर्नुपर्ने तपाईँका योजनाहरू र अहिलेसम्म ठ्याक्कै अलिकति महत्त्वपूर्ण भन्नु पोइन्टहरू मैले यो गरेँ, अब गर्न बाँकी यो छ। मलाई चाहिँ सबभन्दा यो ट्रेड भोल्युम बनाउन इन्ट्रेस्ट भइराखेको छ। नेपालको ट्रेड भोल्युम धेरै नै नगर्ने रूपमा नै छ नेपालको ट्रेड इजरायलमा र साइप्रसमा। त्यसैले त्यो ट्रेड भोल्युम बनाउनु पर्छ भन्ने हिसाबले पनि यो एमओयू यस्तो कोभिडको टाइममा पनि हामीले यो एउटा हिस्टोरिकल यो एमओयू सेरेमनी हामीले गर्न सफल पनि भयौँ। अब सँगसँगै हामीले अब फेडरेसनको पनि गर्दैछौँ। अब साइप्रसमा गठन नै भएको छैन, हामीले त्यहाँ च्याम्बर अफ कमर्समा गएर कुरा गऱ्यौँ र त्यो पनि अब नेपालमा पनि छैन, त्यहाँ पनि छैन। अब त्यसैले नेपाल साइप्रस च्याम्बर अफ कमर्स र इजरायल साइप्रस च्याम्बर अफ कमर्स पनि गठन होस् भन्ने हाम्रो चाहना छ। अनि यो ट्रेडको भयो, अनि कृषि क्षेत्रमा हामीले प्रविधि ल्याउन जरुरी छ, अनि एजुकेसनको क्षेत्रमा यति धेरै यहाँ अगाडि बढिसकेको छ। आइटी सेक्टरलाई जोइन गरेर एजुकेसन सेक्टरमा पनि एकदम राम्रो छ। अनि अर्को हामीले सिक्नुपर्ने डिजास्टर म्यानेजमेन्ट, किनकि हाम्रो ल्यान्डस्लाइड हुन्छ होइन, हाम्रो बाढी पहिरोले त्यत्रो गाउँघर हाम्रो खत्तम भइराखेको छ। त्यसैलाई कसरी रोक्ने, कसरी प्रिजर्भ गर्ने, यस्तो डिजास्टर म्यानेजमेन्टको टिम नै हुन्छ। त्यस्तो कुराहरूलाई हामीले अगाडि जोड दिनुपर्छ। अब स्वास्थ्य क्षेत्रमा होइन,
यो इमर्जेन्सी मेडिकल टिम भनेर जुन यहाँ इजरायलमा भइराखेको छ त्यस्तो खालको एउटा रेस्क्यु टिमहरू पनि हामीले नेपालमा स्वास्थ्य क्षेत्रमा राख्न सक्यो। जस्तो यहाँ मोटर बाइक एम्बुलेन्स भनेर हुन्छ, त्यस्तो नेपालमा पनि भित्राउन कोसिस गरिरहेको छु होइन। अब त्यो कति सम्भव हुन्छ हुँदैन, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा अनि यो लगानी, पर्यटन, यिनीहरू सबै आवश्यक छ। ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जस्तो मैले यसो फर्केर हेर्दाखेरि अन्य कन्ट्रीहरूमा विभिन्न बेला बेलामा चाहिँ राजदूतहरूको चाहिँ क्रिटिसाइज पनि हुने गर्दछ होइन, र आलोचना पनि भएको म देख्छु। तर तपाईँको यो छोटो समयमै एकदम राम्रो उपलब्धिमूलक काम गर्नुभएको छ र एउटा किसिमको के अरे एम्बेसडर अफ द इयर पनि होइन, त्यो उपलब्धि पनि त्यो ठुलो अवार्ड पनि प्राप्त गर्नुभयो। त्यो एउटा नेपालको लागि, हामी सबैको लागि गौरवको विषय हो। र प्लस यो पछाडिको राज के हो? डाक्टर अञ्जना म्यामले यो छोटो समयमा उपलब्धि गर्नुको, मैले यसलाई एजुकेसनसँग जोड्दा के यसले चाहिँ प्लस काम गर्छ कि तपाईँमा एउटा किसिमको केही गर्नै पर्छ भन्ने त्यो हृदयदेखि नै होइन? चुप लाएर नबस्ने मेरो सानो बेलादेखिको ह्याबिट हो। ओके, म सानो बेलादेखि नै केही न केही कामहरू म गरिरहेको हुन्छु। म नन स्टप काम गर्ने बानी छ मेरो होइन। अनि म त्यसैले धेरै क्षेत्रहरूमा पनि अब म संलग्न भए पनि त्यो हरेक क्षेत्रमा लगभग म अलिक डुबेर नै म कामहरू गर्ने गर्छु। अलिकति समय भयो भने पनि या त म लेख्छु, या त अब गीत प्र्याक्टिस गर्छु, या आर्ट गर्छु, जे भए पनि त्यसो गरिराख्ने बानी भएको। त्यो अहिलेसम्म पनि त्यो बानी रहेको हुनाले चुप लाएर बस्न सक्ने अलि बानी नभएको हो। केही गर्नुपर्छ राष्ट्रको लागि होइन। यत्रो अब जिम्मेवारी सरकारले विश्वास गरेर नेपाल सरकारले यहाँ पठाउनु भएपछि त यो एउटा मेरो धर्म पनि हो र मैले अब यहाँ केही गर्नु पनि पर्छ। किनकि अब यसपछि भनेको त अब जति पनि पाउनु पर्ने कुरा त पाइसकेको छ। त्यसैले अब यो बाँचुन्जेल नेपालीहरूको लागि, आफ्नो देशको लागि केही योगदान गर्न सकिन्छ भनेर नै अगाडि बढेको र मलाई यो ऊर्जा चाहिँ हाम्रै नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले अब ठुलाहरूको आशीर्वाद, अब साथीहरू, आफ्नाभन्दा सानाको माया ममताले नै मलाई यो ऊर्जा प्राप्त भएर म यो काम गर्नमा म प्रेरित भइराखेको हो। अनि उहाँहरूले जस माया गरिराख्नु भएको छ त्यसमा म चाहिँ धेरै खुसी छु। र यो अहिले झन् यो अवार्डले अब हाम्रो नेपालको लागि सम्मान भएको छ, नेपालीहरूको लागि सम्मान भएको छ, हामी समग्र नेपालीहरूको लागि सम्मान भएको कुरामा अब मलाई झन् हाम्रो नेपाल एम्बेसीलाई थप जिम्मेवारी महसुस भएको छ। अझ बढी हामीले के गरेर नेपाल र इजरायलको सम्बन्ध राम्रो बनाउन सकिन्छ र इजरायलबाट के प्रविधि नेपालमा भित्राउन सकिन्छ र नेपालको इम्पोर्ट, नेपालबाट चाहिँ एक्सपोर्ट कसरी इजरायलमा हामीले गर्न सकिन्छ। हाम्रो कन्ट्री त प्रायः जस्तो इम्पोर्ट मात्र गर्छौँ, तर मेरो टार्गेट भनेको नेपालबाट हाम्रा सामानहरू कसरी एक्सपोर्ट गर्ने, यो कुरा पनि अगाडि बढाइसकेको छु होइन। अब केही सामानहरू एक्सपोर्ट हुन्छ भन्ने आशा गरौँ। यो स्पाइसेसहरू, टी, कफीहरू, हनी पनि हुन सक्ने चान्सेस छ। यस्ता धेरै कुराहरू हाम्रो नेपालमा छ जुन कुरा इजरायलीहरूले एकदमै मन पराउनुहुन्छ। त्यसैले यसरी नै अब काम गरिराख्ने हो। जस्तो डाक्टर अञ्जना म्याम, तपाईँको धेरै व्यक्तित्वहरूसँग अहिले तपाईँ नागरिकसँग प्रत्यक्ष संवादमा सम्पर्कमा हुनुहुन्छ। धेरैको टेलिफोन नम्बर पनि तपाईँले सेभ गरेर राख्नु भएको छ। त्यो भी अनेस्ट भएर भन्नुहोस्, कति घन्टा काम घटिनु भएको छ अहिले? अब म कहिलेकाहीँ त सुत्नु पनि पाउँदिनँ। जुन बेला रातिको बेला अब नेपाल र इजरायलको समय फरक हुन्छ अनि उहाँहरूलाई टेलिफोन टक गर्नुपर्ने हुन्छ र इमर्जेन्सी त्यस्तै नेपाल र इजरायलको सम्बन्धमा इमर्जेन्सी त्यस्तो डिसिजन त्यस्तो हुनु पर्यो भने त म कहिलेकाहीँ रातभरि पनि सुत्न पाउँदिनँ होइन। त्यसै कहिलेकाहीँ 1-2 घन्टा त्यसरी सुतेर अरू बेला भए पनि यसो मिलाएर त्यसरी सुतेर आफूलाई ऊर्जा लिन्छु। अनि जस्तो तपाईँले इजरायलमा बसेर पनि 90 कन्ट्रिजको भनौँ न, इजरायलमै बसेर पनि 90 देशभन्दा बढी एम्बेसडरहरूसँग, कन्ट्रीहरूसँग राम्रो रिलेसन, डिप्लोमेटिक रिलेसनसिप मेन्टेन गर्नेमा तपाईँ एकदमै पोख्त हुनुहुन्छ। भोलि परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाउनुभयो भने त अवश्य पनि त तपाईँले नेपालको अन्य राष्ट्रहरूसँगको मित्रता स्ट्रङ बनाउनु हुनेछ भन्नेमा चाहिँ अब यो स्पष्ट भयो नि। मैले यो भन्दै गर्दा म सधैँ धरातललाई म बिर्सिन्न होइन। म
जतिसुकै अब मेचमा बसे पनि आफू एकचोटि त खुट्टा तल नटेकिकन त हिँड्न सकिँदैन नि। त्यो कुरामा म सधैँ म विश्वास गर्छु। आफू चाहिँ नि आफ्नो धरातल के हो भनेर म सोच्छु। त्यसैले मलाई खास त्यस्तो एम्बिसन त्यस्तो केही छैन। जिम्मेवारी पायो भने मरिमेटेर खटेर काम गर्ने हो, बानी त्यस्तै छ। र नेपाल र नेपालीको लागि कसरी हुन्छ योगदान दिन चाहिँ हरपल हरक्षण नै म प्रयत्नरत हुनेछु। हजुर, र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र तपाईँलाई धेरै धेरै धन्यवाद। र विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई, जस्तो अब अहिले कोभिड-19 को मारमा हुनुहुन्छ होइन, र उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब सबैभन्दा पहिला त यो कोभिड तुरुन्तै अब निर्मूल नहुने रहेछ। हरेक देशले आफ्नो कोसिसबाट भ्याक्सिन बनाउनलाई कोसिस गरिराख्नु भएको छ। इजरायल पनि धेरै अगाडि पुगिसक्यो भनेर उहाँले कतिपटक एनाउन्समेन्ट पनि गरिसक्नु भएको छ। तर उहाँले ट्विटरमा त्यो प्रयोग गर्नु भइसकेको छ हस्पिटलमा पुग्दाखेरिको अवस्थामा। त्यसैले मृत्युदर एकदमै कम छ। यहाँ 2% मात्र मृत्युदर छ। त्यसकारणले त्यो किसिमले प्रविधिले उहाँहरूले जोगाइराख्नु भएको छ। तैपनि अब इन्फेक्सन हुनेहरू त अझ बढी नै राखेको छ। हामी अब आफूलाई धैर्य धारण गरेर खानपानमा ध्यान दिएर अलि सोसियल डिस्टेन्सहरू फिजिकल डिस्टेन्सहरू मेन्टेन गरेर र हाम्रो यसको लागि चाहिँ नेपाली संस्कार धेरै राम्रो हो। यस कोभिडबाट बस्ने चाहिँ नि हाम्रो संस्कारले धेरै हामीलाई साथ पनि दिएको छ। र सकेसम्म एकअर्कालाई हामी मिलौँ। नेपालीहरू जहाँ जुन देशमा रहनु भए पनि हामीले मिल्ने संस्कारलाई अगाडि बढाउँ, किनकि हाम्रो संस्कार भनेको मेलमिलाप हो। हामी मिलनसार छौँ। हामीले एकअर्कालाई कस्तो सहयोग गर्छौँ। नेपालमा कोही पनि अहिलेसम्म भोका भएर मर्नु परेको अवस्था छैन, किनकि एकअर्कालाई छाक दिएर भए पनि हामी त्यसरी बाँच्ने र हामीले त्यसरी एकअर्काको ज्यान जोगाउने र साथ सहयोग दिने खालको हाम्रो कल्चर छ। त्यसैले यो कल्चरलाई जोगाउँ। हामी जहाँ छौँ जता छौँ एकअर्कालाई हातेमालो गरेर अगाडि बढ्न सकौँ भन्ने म भन्न चाहन्छु। र एउटा अर्को खुसीको सन्देश चाहिँ अब इजरायलबाट केही सामानहरू पिपिई यो थर्मोमिटर र मास्कहरू लगायत अन्य केही स्टफहरू मेडिकलको लागि हाम्रो नेपालमा उहाँहरूले डोनेसनको रूपमा अहिले दिन इच्छा गर्नुभएको छ। त्यो चाँडै नै नेपाल पुग्दैछ, किनकि अब हामीले नेपालबाट इजरायलमा किन्ने भनेर पनि अगाडि बढ्यौँ। यहाँ एकदमै राम्रो भएको हुनाले हामी नेपाल एम्बेसी एकदमै खटेर लाग्यौँ। नेपाललाई के सहयोग गर्न सकिन्छ, इजरायलबाट के लान सकिन्छ भनेर सुरुमा डोनेसनै उहाँहरूसँग कुरा गरेको थियौँ। उहाँहरूले पनि विदेशबाट नै सामानहरू किनिराखेको हुनाले इजरायल पनि इम्पोर्ट गर्ने देश हो। अनि त्यसैले हामीसँग अहिले यो सामान छैन, हाम्रो आफ्नो नागरिकलाई चाहिन्छ भनेर उहाँहरूले भन्नुभयो। तैपनि सक्नुहुन्छ भने हेर्नुहोस् न, तपाईँहरूले त्यस्तो नेपाललाई माया गर्नुहुन्छ भनेर यहाँको सरकारलाई हामीले भनिरहेको थियौँ। अनि पछि नसकेर हामीले प्राइभेट सेक्टरबाट पनि ट्राई गऱ्यौँ, त्यो पनि हुन सकेन। G2G गर्न कोसिस गऱ्यौँ, त्यो पनि हुन सकेन। अनि अहिले इजरायलले माया गरेर नेपाललाई डोनेसनै दिन्छु भनेर केही डोनेसन अब दिँदै हुनुहुन्छ होइन। अब जति जे भए पनि जस्तो यो मायाले दिएको कुरा हो होइन, त्यसमा अझ फेरि थप केही हुन सकिन्छ कि भनेर अझ हामीले उहाँहरूलाई अनुरोध गरिरहेछौँ। अहिले गएर पनि भेटेर हामी फेरि पनि अनुरोध गर्छौँ। जो जहाँ हुनुहुन्छ सबैले नेपाललाई माया गरौँ, नेपाललाई कसरी विकास गर्ने, नेपाललाई कसरी अगाडि लैजाने, यसमा एकले अर्कोलाई हातेमालो गर्दै अगाडि बढौँ भन्ने म यही भन्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। ओके, डाक्टर अन्जान म्याम, हाम्रो वेस्ट नेपालको हेड अफिस क्यालिफोर्नियाबाट अलिकति हाम्रो यो वेस्ट नेपाल र इजरायल बीच पनि सम्बन्ध लामो छ। तपाईँको 2011 त्यहाँको राजदूत नेपाली राजदूत प्रहलाद कुँवर पर्साईजी, र हाम्रो सुरुवात पनि वेस्ट नेपालको त्यहीबाट भयो। र सिइओ वेस्ट नेपालकै सिइओ केशबहादुर कार्कीजीले पनि राजदूत अन्जान म्यामलाई चाहिँ कङ्ग्रेचुलेसन मेसेज पठाउनु भएको छ। धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूको माया ममताको लागि। दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो तपाईहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईहरुले westnepal@gmail.com र yasvitamraka.westnepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। आजको हाम्रो प्रमुख गेस्ट हुनुहुन्थ्यो र इजरायलका लागि नेपाली राजदूत डाक्टर अन्जान साक्यजी, र वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसैगरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईहरुका गुम्सिएका आवाजहरू हाम्रो आवाज हो। म यास्विताम्रका, त्यसैगरी हाम्रो प्रमुख गेस्ट डाक्टर अन्जान साक्यजी, हामी दुवैजना बिदा चाहन्छु। नमस्कार। नमस्कार।